नमस्ते। मैले आज एउटा मुद्दा साह्रै गहिरो मुद्दा एउटा उठान गर्छु ताकि हामी सबैलाई यो बहसतिर यो सोचतिर यो दिशातिर जानको निम्ति अलिकति उत्प्रेरणा मिलोस्। जस्तो विश्वमा जसरी ठुलठुलो निकै छोटो छोटो समयमा एउटा ठुलो चाहिँ उथलपुथल हुँदैछ, सत्ता समीकरणहरू बदलिँदैछन्, सन्तुलनहरूमा भारी उतार चढाव आएको छ र मलाई लाग्छ यो युक्रेन द्वन्द्वपछिको यो 14-15 महिनाको यताको दुनियाँ हेर्ने हो भने हिजो जुन ठाउँमा थियो, जुन तस्बिरमा थियो, त्यो सबै भत्किसकेको अवस्था छ। तर अब हामीले जस्तो यहाँ धेरै मान्छेहरू प्रश्न गर्छन्, सतै प्रश्न के गर्छन्, सतै ढङ्गले के सोच्छन् भन्छ भने युक्रेन मुद्दा त रुस र युक्रेन बीचको लडाईँ हो हैन, हामी त्यसमा किन मुछिने? अथवा चाहिँ कोही के भन्छ भने अब यो पश्चिमी स्कुलिङबाट दीक्षित र पश्चिमा गुलामीको एउटा रणनीतिबाट बाँचेका मान्छेहरू हैन, अमेरिका युरोप भनेको डेमोक्रेसी हो, प्रजातन्त्र हो, त्यसको विरुद्धमा कसरी जान सकिन्छ हैन? उनी सिद्धान्तका कुरा गर्छन्, मूल्यका कुरा गर्छन्, अथवा चाहिँ तपाईको वैचारिक रूपले वा चाहिँ अरू कुनै रूपले पश्चिमाहरूसँग आफूलाई निकट देख्ने कारणले गर्दाखेरि उनीहरू रुसको, चीनको वा अरू देशहरू, अफ्रिकी, ल्याटिन अमेरिकी देशहरूको पनि विरोध गर्छन्। त हाम्रो पनि समस्या के हो अहिले मैले उठाउन खोजेको भन्छ भने दिनदिनै जो घटना घटिरहेका छन्, हामीले यसलाई अलि फिलोसोफिकल कोणबाट, दार्शनिक कोणबाट, वैचारिक कोणबाट, मूल्यको कोणबाट हामी यिनको अध्ययन गर्न सिकौँ। त्यो हाम्रो निम्ति धेरै ठुलो महत्त्वपूर्ण विषय हो नेपालको निम्ति, किनभने हामी पनि एक खालको सङ्कटमा छौँ र त्यो सङ्कटको समाधान हामी खोजिरहेका छौँ र त्यो सङ्कटको समाधान के हो हामी यो निष्कर्षमा अझै पनि आम रूपमा पुग्न सकेका छैनौँ हैन। अब यसरी पुग्न सकेनौँ भने के हुन्छ भन्छ भने हामी फेरि अर्को चाहिँ तपाईँको एउटा चक्रव्यूहको अर्को खेलको शिकार बन्छौँ, अर्को गएर हामी धरापमा फस्छौँ। त्यसकारणले घटनाहरूलाई मेन ढङ्गले, सूक्ष्म ढङ्गले विश्लेषण र संश्लेषण गर्न एकदमै जरुरी छ। त्यो के कोणबाट हुन्छ भने तिनै घटनाहरूले बोकेका प्रवृत्तिहरू के हुन्। त्यहाँ त प्रतिस्पर्धी द्वन्द्वरत प्रवृत्तिहरू छन् हैन, जस्तो युक्रेन द्वन्द्वमा चाहिँ विपरीत प्रवृत्तिहरू छन्, अमेरिकन प्रवृत्ति छ, रसियन प्रवृत्ति छ, चिनिया प्रवृत्ति छ, युरोपियन छ, इन्डियन सारा प्रवृत्तिहरू छन्। ती प्रवृत्तिहरूले के खोजिरहेका छन् र के भन्न चाहिरहेका छन् हामीले हेर्ने त्यहाँ हो। अब त्यो कोणबाट घटनाहरूलाई हेऱ्यो भने मलाई लाग्छ त्यो देशको निम्ति धेरै फाइदा हुन्छ, किनभने हामी त्यो गहिराइसम्म पुग्न सक्छौँ र सारसम्म पुग्न सक्छौँ। अब मैले त्यही कोणबाट जस्तो अब हेर्ने कुनै पनि घटनालाई द्वन्द्वका घटना, युद्धका घटना या चाहिँ ब्लक फेरबदलका घटना अथवा चाहिँ एउटा पुनरुत्थानका घटनाहरू जो संसारभरि देखिरहेका छौँ नि हामीले, यी घटनाहरूलाई त्यसको अन्तर्वस्तु हैन, अथवा यी घटनाहरूले सम्बोधन गर्न खोजेको जो अन्तर्वस्तु छ, जो सारतत्व छ, त्यसलाई बीचबीचमा हामीले संश्लेषण गर्न सकेनौँ, घटनाहरूको जो परिणाम देखिन्छ त्यो अनुसार हामी त्यसको चिरफार गर्न सकेनौँ भने हामी कस्तो भन्छौँ त भन्छ भने हामी सतहमा घटना हेर्ने मान्छे मात्रै भन्छौँ, त्यसबाट हामी केही पनि सिक्न सक्दैनौँ। हामी बाहिर घटना हेर्छौँ, रुस र चाहिँ युक्रेनका बिचमा द्वन्द्व भएछ हैन, अमेरिका र चाहिँ चीनका बिचमा भोलि द्वन्द्व भयो छ भने हामी द्वन्द्व लडाईँ भयो, अथवा इरान र चाहिँ तपाईँको इजरायलका बिचमा लडाईँ भयो, हामी यति बुझ्छौँ। हामी बाहिर आँखाले लडाईँ देख्छौँ, हामी लडाईँ भनी बुझ्छौँ र हामीले त्यो लडाईँको जो सारतत्व अन्तर्वस्तु त्यो हामी केही पनि बुझ्दैनौँ। त्यसकारणले मैले आज यो युक्रेन द्वन्द्वपछि, यद्यपि यसको विकासक्रम धेरै लामो छ, म त्यता जाँदैन आज हैन, झन्डै 2 दशकको समय लिनुपर्छ यो आजको तस्बिरलाई हेर्नुको निम्ति, यो सिङ्गो 2 दशकको समय लिनुपर्छ। त्यसबारे विस्तृत रूपमा घटनासहित हामी कुनै बेला चर्चा गरौँला। आज मैले मात्र युक्रेन द्वन्द्वपछिको जो दुनियाँको तस्बिर हो, जो इफेक्ट भन्छौँ नि, जो प्रभाव परेको छ दुनियाँमा, त्यसका केही तस्बिरहरू समराइज अथवा सार संक्षेपीकरण गर्न खोजेको छु। कसरी छुट्टिँदैछन् भित्र गुम्सिएका, जटिल भएर रहेका अथवा मान्छेले बुझ्न नसक्ने गरी अस्तित्वमा रहेका विभिन्न प्रवृत्तिहरू कसरी सर्लक
चाहिँ छुट्टिँदैछन् बाहिर आँखाले देख्ने गरी र लडाईँ कहाँ जोडिएको छ त्यो बुझ्न सकियोस्। जस्तो मैले अहिले 5 वटा मुद्दाहरू तपाईँको उठाउँछु अहिले, हैन। दुनियाँ कहाँ गयो त? युक्रेन द्वन्द्वपछि दुनियाँ कसरी फाट्दैछ, दुईटा कित्तामा कसरी फाट्दैछ, त्यो कित्तालाई मैले यद्यपि हामीले सामान्य भाषामा बोलीचालीको भाषामा पश्चिमी कित्ता र पूर्वीय कित्ता भन्दै आएका छौँ। मलाई लाग्छ पूर्वीय कित्ता मात्रै भनेर अब पुग्दैन, किन यो लडाईँमा अफ्रिका पनि जोडिएको छ, ल्याटिन अमेरिका पनि जोडिएको छ, एसिया मात्रै होइन। त्यसकारणले यसलाई चाहिँ अब हाम्रो चाहिँ सामान्य भाषामा पश्चिमा र गैर पश्चिमा भन्न सकिन्छ, तर चाहिँ अझ वास्तविक भाषामा जो प्रवृत्ति देखा परिरहेका छन् तिनलाई समेत समेटेर भन्ने हो भने यसलाई पश्चिमा र गैर पश्चिमा मात्रै भन्ने पनि पुग्दैन। यसलाई बुदामा यसका विशेषताहरूलाई हामीले चिरफार गर्न जरुरी छ। ती विशेषता जो विकास हुँदै गए, विकास हुँदै अब ठ्याक्कै दुई फ्याकमा दुनियाँ फाट्दै गयो नि, त्यस्ता केही 5 वटा एकदम मेजर आधारभूत चिजहरू म चाहिँ आज उल्लेख गर्न खोजिरहेको छु। नम्बर 1, त्यो मध्ये अहिलेको लडाईँ सामुद्रिक सभ्यता र जमिनी सभ्यताको रूपमा विभाजित हुँदै गयो र विभाजित भइ नै सक्यो। अब यो सामुद्रिक सभ्यता भने के हो भन्छ भने सायद यो विषयमा धेरै बहस भएको छैन, हैन। लेखेका छन्, साहित्यहरू त लेखिएका छन्, तर धेरै ठुलो बहस भएको छैन, नेपालमा त हुँदै भएको छैन। सामुद्रिक सभ्यता भनेको माने समुद्रलाई प्रयोग गरेर, समुद्रिक रुटलाई प्रयोग गरेर जुन देशहरूले संसार लुटे र आफ्नो सभ्यताको विकास गरेको दाबी गरे, त्यो एक खालको सभ्यता छ। पहिलेदेखि गएको 500 वर्ष यताको कुराहरू चाहिँ मैले, हैन। जस्तो त्यो सामुद्रिक देश पनि विशेष गरिकन नर्थ एटलान्टिक देशहरू जो नेटो बनाएको छ नि, उत्तरी आन्ध्र महासागरले जोडिएका पश्चिमी युरोपियन देश र अमेरिका, संयुक्त राज्य अमेरिका। अब यी चाहिँ सामुद्रिक सी चाहिँ सिभिलाइजेसन हो यिनीहरूको। अब यो सिभिलाइजेसन भने के हुन्छ भने उनले संसारभरि समुद्रलाई प्रयोग गरेर संसार लुटेर उपनिवेश बनाए, हैन। उनी आत्मरक्षाको निम्ति होइन, उनीहरू आक्रमणकारी हुन्, हैन। जस्तो पोर्चुगिजहरूले बनाए, स्पेनिसहरूले बनाए, अब फ्रेन्चहरूले बनाए, जर्मनहरूले बनाए, अमेरिकनहरूले बनाए, हैन। अब इटलीले बनायो, संसारभरि एसियामा बनाए, ल्याटिन अमेरिका बनाए, अफ्रिकामा बनाए, सारा संसारलाई उपनिवेश बनाए। उनको उपनिवेशको रुट चाहिँ सामुद्रिक रुट थियो। उनी आक्रमणकारी थिए, त्यसकारण उनीहरूले बाहिर गए। बाहिर जानुको निम्ति उनले हमेशा सधैँभरि त्यो दिनदेखि 500 वर्ष जब हामी वास्को डी गामा र कोलम्बसको कुरा गर्छौँ त्यो बेलादेखि अहिलेसम्म उनको चाहिँ आक्रमणको मुख्य रुट नै सामुद्रिक रुट हो। अहिले पनि जस्तो हामी देख्छौँ नि, अमेरिका र युरोपियनहरूले बाल्टिक सागरमा उनको सैन्य तैनाथी, हैन। त्यसपछि अरब सागरमा उनको सैन्य तैनाथी, दक्षिण चीन सागरमा अहिले हामी देखिरहेका छौँ। एटलान्टिक आन्ध्र महासागर त हुने नै भयो, उनको बपौती, हैन, आफ्नै महासागर भन्छन्। यो सबै हामीले देखिरहेका छौँ। उनको सामुद्रिक क्षेत्रमा ठुलो छ र उनी समुद्रबाट नै आक्रमण गर्छन्। जस्तो अमेरिका ताइवानमा गयो भने समुद्रबाट जाने हो, इरानमा आयो भने समुद्रबाट आउने हो, युरोपियनको हालत त्यो हो, बाल्टिकमा आयो भने समुद्रबाट आउने हो। अब यो सी सिभिलाइजेसन जो भन्छौँ नि, यसका के विशेषता छन् हामीले बुझ्नुपर्छ। लडाईँ कहाँ जोडिएको छ हामीले त्यहाँबाट। अब यो जो सामुद्रिक लडाईँ सुरु भयो नि, यो 500 वर्ष त सामुद्रिक रुटलाई प्रयोग गरेर जो लडाईँ भयो त्यो के को निम्ति? नम्बर 1, त्यो चाहिँ सामानको निम्ति। यो मटेरियल बेस्ड छ, मटेरियल बेस्ड भन्छ, हैन। कुनै सामग्री भौतिक वस्तुको प्राप्तिको निम्ति, जस्तो बाहिर दुनियाँमा आक्रमण गरी उपनिवेश बनाए, त्यो सम्पत्ति लुट्नको निम्ति हो, हैन। त्यो मटेरियल हो, हैन। यो सिभिलाइजेसन मटेरियलमा केन्द्रित छ, वस्तु प्राप्त गर्नुको निम्ति केन्द्रित छ, जस्तो प्राकृतिक स्रोत साधनहरू। र यो टेक्निकल बेस्ड छ, यो प्रविधिमा आधारित छ, हैन। जस्तो उनीहरू कहाँ निर्भर छन्? उनी हवाईजहाजमा निर्भर छन्, उनी मिसाइलमा निर्भर छन्, उनी पनडुब्बीमा निर्भर छन्, हैन। यो टेक्नोलोजीमा आधारित छ र ट्रेडिङ बेस्ड, यो व्यापारमा आधारित छ। अब यो चाहिँ तपाईँको आक्रमण हस्तक्षेपको कारण के? बिजनेस, व्यापार, हैन। आफ्नो सामान पठाउने, उताको स्रोत साधन लुटेर ल्याउने। यो मैले सामुद्रिक सभ्यताको कुरा गरिरहेको छु। यो व्यापारमा आधारित छ, हैन। अब यो भौतिकवादी छ, पूर्णतः भौतिकवादी छ। किन भन्छ भने लुट्ने भनेको स्रोत साधन र माल लुट्ने भनेको त्यो भौतिक उपभोगको निम्ति हो, उपभोगको निम्ति गरिन्छ। त्यसकारणले यो चाहिँ तपाईँको भौतिकवादी छ, हैन। र यसको जड जस्तो यो फिलोसफी कहाँबाट आयो, हैन। जस्तो यो
समुद्रलाई रुट बनाएर बाहिर गएर आक्रमण गर्ने र कब्जा गर्ने लुट्ने यो फिलोसफी आयो प्रोटेस्टेन्ट थटबाट हैन। त्यसकारणले यसले चाहिँ प्रोटेस्टेन्टिजमको प्रतिनिधित्व गर्छ हैन, जो क्रिस्चियन मतको फिलोसफी छ, जसको आधारमा जुन मतकै आधारमा जुन चाहिँ धर्मयुद्ध भन्छ नि, क्याथोलिकहरुसँग यिनको लडाईँ भयो, त्यसपछि जो प्रोटेस्टेन्टहरूको विजय भयो, अब त्यसकै चाहिँ सोचको आधारमा युरोपमा चाहिँ तपाईको के अरे चाहिँ ज्ञानोदय चाहिँ तपाईको आन्दोलन भयो नि, इनलाइटमेन्ट चाहिँ तपाईको मुभमेन्ट भन्छ। त्यसैले चाहिँ पश्चिमाहरूको चाहिँ तपाईको जो आधुनिक दर्शन भन्छन्, आधुनिक विचारधारा भन्छन्, त्यही राजनीतिक विचार हुन् वा आर्थिक विचार हुन्, नैतिक विचार हुन्, सबै चिजको जन्म त्यही गरायो। दार्शनिकहरू जस्तो सेन्ट साइमन भए, थमस हब्स भए, जर्मी बेन्थम भए, डेभिड रिकार्डो भए, जोन लकहरू भए, अब तपाईको न्युटनहरू भए, सबै मानिसहरू त्यही आन्दोलनले जन्मायो। त्यसको जग थियो प्रोटेस्टेन्ट विचारधारा हैन, थर्ड त्यसको। त्यसकारणले अब त्यसले एउटा विशाल साहित्य विकास गरेपछि हैन, जो अहिले हामीले आधुनिक साहित्य भन्छौँ नि, विशाल साहित्य विकास गरेपछि अब त्यसमा प्रोटेस्टेन्टहरूको सारा चाहिँ प्रभाव हावी भयो र अहिले संसार जो चलिरहेको छ त्यसको गर्भमा त्यसको उत्प्रेरक प्रोटेस्टेन्ट आइडियोलोजी हो, त्यो थट हो हैन, जसलाई हामीले आधुनिक दर्शन भन्छौँ, आधुनिक थट भन्छौँ वा आधुनिकताको नाममा कुनै चाहिँ अरू चाहिँ नाम हामी दिन्छौँ। अब त्यो एटलान्टिक केन्द्रित छ, त्यो सी सिभिलाइजेसन, सामुद्रिक सभ्यता एटलान्टिक सागर केन्द्रित छ। किन भन्छ भने त्यो आन्ध्र महासागरको पश्चिममा अमेरिका र पूर्वतिर चाहिँ पश्चिमी युरोप, यी दुईटा शक्ति हुन्, संसार उपनिवेश बनाउने र समुद्रलाई प्रयोग गर्ने, सामुद्रिक रुटलाई प्रयोग गर्ने, यिनै दुईटा शक्तिहरू हुन्। त्यसकारणले त्यो एटलान्टिक सागर केन्द्रित छ र त्यसको नेतृत्व यद्यपि पहिले युरोपियनहरू धेरै गए, तर आजका दिनमा आएर हेर्नुहुन्छ भने यसको नेतृत्व एङ्ग्लो सेक्सन समूहले गरेको छ। अब अरू युरोपियनहरूलाई उसले चाहिँ कमजोर बनाएर आफ्नो लगाम आफ्नो हातमा लिएको छ। एङ्ग्लो सेक्सन एउटा नस्ल हो, एउटा समूह हो, जातीय समूह हो, जस्तो ब्रिटिसहरू भए, अमेरिकन भए, क्यानाडियन भए, न्युजिल्यान्ड र तपाईको अस्ट्रेलियासम्म पर्छ। अहिले लगाम उनको हातमा छ। यद्यपि त्यो एलायन्सभित्र अरू युरोपियन पनि गैर एङ्ग्लो सेक्सन पनि छन्, तर लगाम चाहिँ अमेरिकन र ब्रिटिसहरूको हातमा छ। त्यसको लिडरसिप उनीहरूले गरिरहेका छन्। अब यस्तै चाहिँ तपाईको लडाईँ प्राचीन कालमा पनि भएको इतिहास पढ्न पाइन्छ हैन। जस्तो सी सिभिलाइजेसन, यो अहिलेको मात्रै हैन, प्राचीन कालमा पनि सी सिभिलाइजेसन अथवा सी बेस्ड सिभिलाइजेसन, समुद्रलाई प्रयोग गरेर चाहिँ विकास भएको सभ्यता र ल्यान्ड बेस्ड सिभिलाइजेसन, आफ्नो जमिनलाई चाहिँ आधार मानिकन विकास भएको सभ्यता, यो प्राचीन कालमा पनि लडाईँ भएको छ हैन। जस्तो एथेन्स र स्पार्टाको लडाईँ त्यही हो। एथेन्स समुद्रमा आधारित चाहिँ तपाईको शक्ति थियो, स्पार्टा आफ्नो जमिनमा आधारित शक्ति थियो। अब त्योभन्दा पछाडि जस्तो कार्थेज र रोमको लडाईँलाई यसै गरी लिन सकिन्छ। कार्थेज भनेको अहिलेको ट्युनिसियाको वरिपरिको मूल रूपमा ट्युनिसिया हो। कार्थेज भन्ने चाहिँ तपाईको देश थियो त्यो बेला, र त्यो र चाहिँ तपाईको रोम हैन, प्राचीन जो रोम हो, त्यो बीचको लडाईँ संयोगले कस्तो भयो भन्छ भने रोमले जितेपछि, यद्यपि इतिहासकारहरूको भनाइअनुसार रोमले त्यो बेला हारिदिएको भए सी सिभिलाइजेसन त्यही बेला नै हत्तै संसार भई जान्थ्यो र संसारिक कब्जा गर्थ्यो। तर कार्थेजले हार्यो। कार्थेजले हारिसकेपछि त्यो चाहिँ दब्यो। सी सिभिलाइजेसन अथवा सामुद्रिक ढाकाहरू भनौँ न, समुद्रलाई प्रयोग गरेर चाहिँ अब लुट्ने लुटेराहरू, अरू देश लुट्ने लुटेराहरू, यसको अभियान चाहिँ मत्थर भयो हैन। त कार्थेज र रोमको लडाईँपछि, र त्यो सुरु भयो बस्को डिगामा र चाहिँ तपाईको कोलम्बसको कथापछि हैन, जो 1500औं शताब्दीबाट सुरु भयो। इन्डियाको खोज भने उनीहरूले, अमेरिकाको खोज भने आदि इत्यादि कुराहरू गरे। त्यसपछि यिनको सुरु भयो। अहिले अब एउटा यो किता, अर्को ल्यान्ड बेस्ड सिभिलाइजेसन हैन, यसरी छुट्टिँदैछ दुनियाँ आज। ल्यान्ड बेस्ड भनेको के हो भन्छ भने उसले प्रतिरक्षाको लडाईँ लड्छ आफ्नो जमिनमा टेकेर हैन। ऊ चाहिँ समुद्र प्रयोग गरेर कसैलाई चाहिँ डकैती गर्न जाँदैन, गएको छैन, आफ्नो जमिन प्रयोग गर्छ, त्यो जमिनमा आधारित हुन्छ, प्रतिरक्षाको लडाईँ लड्छ र त्यो चाहिँ कल्चर बेस्ड हुन्छ। संस्कृति जस्तो अहिले हामीले
रुस द्वन्द्वमा मैले पहिले पनि यहाँहरूलाई कुरो राखिसकेको छु। जस्तो रुसीहरूले अत्यधिक रूपमा उठाएको अहिले स्लाव सभ्यता भाषादेखि सारा चिजमा विदेशी भाषामाथि प्रतिबन्ध लगाउने, स्लाव सभ्यताको पुनरुत्थान गर्ने जति पनि अभियानहरू अहिले सुरु भएका छन्। अब त्यो एउटा नमुना हो। जस्तो चीनको चाहिँ तपाईको विस्तार, कसैले साम्राज्य विस्तार बनोस्, कसैले प्रभाव विस्तार बनोस्, जेसुकै नाम दियोस्, तर चीनको जो चाहिँ विश्वव्यापी रूपमा यस्तो विस्तार हुँदै गएको छ, त्यसको आधार के हो? त्यसको आधार, त्यसको मियो उनले बनाएको छ कन्फ्युसियस। हामीले ल्यान्ड बेस्ड सिभिलाइजेसनको विशेषताको कुरा गर्दैछु मैले। रुसीहरूले स्लाव सभ्यताको कुरा उठाए जब्बर रूपमा, चिनियाहरूले कन्फ्युसियस बोकेर हिँडे हैन। त्यो उनको चाहिँ ल्यान्ड कल्चर हो हैन, आफ्नो संस्कृति हो। यो चाहिँ तपाईको कल्चरमा आधारित हुन्छ र यसमा स्पिरिचुअलिटी हुन्छ, आध्यात्मिकता हुन्छ हैन। जस्तो उनीहरुमा भौतिकता हुन्छ, सिभिलाइजेसनमा भौतिकता हुन्छ। किन भोग गर्ने मोज, किन माल भनेको, मटेरियल भनेको, वस्तु भनेको भोग गर्नुको निम्ति हो। उनीहरु भोगवादी हुन्छन्, मटेरियलिस्टिक हुन्छन्, भौतिकवादी हुन्छन्। तर जो ल्यान्ड बेस्ड सिभिलाइजेसन हुन्छ नि, उनीहरु स्पिरिचुअल हुन्छन्, आध्यात्मिक खालका हुन्छन्। र किन उनको एउटा आध्यात्मिक क्षेत्र हुन्छ, एउटा आध्यात्मिक भूमि हुन्छ। उनीहरु आइडियलिस्टिक हुन्छन्, अलिकति आदर्शवादी हुन्छन्। अब जस्तो विश्वमा हेर्दाखेरि जस्तो स्लावहरू भए, अब हाम्रो वैदिक भनौँ, हाम्रो वैदिक किराँत बौद्धका हामी बुद्धका कुरा गर्छौँ। जस्तो इस्लाम पनि त्यही हो, इस्लाम पनि ल्यान्ड बेस्ड चाहिँ सिभिलाइजेसन हो। अर्थोडक्स क्रिस्चियन पनि त्यही हो। अरू क्रिस्चियनभन्दा फरक अर्थोडक्स क्रिस्चियन जो पूर्वी युरोपमा छ, रुस लगायत, यो पनि चाहिँ तपाईको के हो, ल्यान्ड बेस्ड सिभिलाइजेसन हो। अब यिनीहरू के हुन्छ भने यिनको लडाईँको केन्द्र आफ्नो जमिन हुन्छ, अथवा आफ्नो जमिन हुन्न भने पनि अरूको जमिन भए पनि त्यो जमिनै हुन्छ हैन। यिनले आफ्नो प्रभाव विस्तारको निम्ति सामुद्रिक रूटलाई आधार बनाएका छैनन् हैन। यति ठुलो अन्तर छ। र यो दुईटा किताबमा दुई फ्याक हुँदैछ दुनिया। हामी यो राम्ररी बुझौँ। युक्रेन द्वन्द्वले निकाल्न लागेको एउटा परिणाम हैन, हामीले देख्ने गरी एउटा समुद्रमा आधारित सभ्यता हैन, त्यसलाई सभ्यतै भनौँ बर्बर भए पनि, र अर्को जमिनमा आधारित सभ्यता। आकाश पाताल अन्तर छ, फिलोसोफीमा अन्तर छ, दृष्टिकोणमा अन्तर छ, थटमा अन्तर छ, मूल्य मान्यतामा अन्तर छ, सारा चीजमा अन्तर छ। त्यसकारणले यो दुईटा किताबको विभाजन युक्रेन द्वन्द्वपछिको साह्रै महत्त्वपूर्ण, दूरगामी र एकदम गहिरो तपाईको विभाजन हो। हामीले यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक बुझ्नुपर्छ, ताकि हामी विश्वको उथलपुथललाई ठिक ढङ्गले बुझ्न सकौँ र हामीले आफूलाई कहाँ जोड्ने हैन त्यसको निरूपण पनि गर्न सकौँ। बुझ्न मात्र हैन, हामीले कहाँ जोड्ने, त सङ्कटमा छौँ नि हामी पनि, यसरी सङ्कटमा फसाएका छौँ। हामीले कुन किताबमा जोड्ने? मैले अघि नै भने नि, हामीले त यो लडाईँ रुस र चाहिँ तपाईको युक्रेन भन्न भएन नि हैन। अथवा चाहिँ भोलि चाहिँ तपाईको इरानसँग चाहिँ तपाईको अमेरिकाको होला, इरान र अमेरिकाको लडाईँ हो त भन्न भएन। लडाईँभित्र के छ हामी त्यहाँ जानु पर्यो। त्यसले हामीलाई एउटा बाटोमा जानको निम्ति सहयोग गर्नुपर्छ। एउटा विभाजन अहिलेको समकालीन दुनियाँको विभाजन। दोस्रो विभाजन क्ल्यास अफ सिभिलाइजेसन। अब यो शब्द धेरै लामो समयदेखि प्रयोग हुन आएको छ। अहिले चाहिँ सभ्यताका बीचको टक्राउ नै हो। जस्तो मेरो आफ्नो बुझाइमा त्रिआयामिक लडाईँ, अहिलेको दुनियाँमा त्रिआयामिक लडाईँको अवस्थाबाट संसार गुज्रिरहेको छ। त्यसको एउटा आयाम हो अर्थतन्त्र, बजार कब्जा अथवा बजार नियन्त्रणको लडाईँ। दोस्रो डाइमेन्सन हो चाहिँ पावर, शक्ति हैन, शक्तिको मियो अथवा पावर सेन्टर को बन्ने भन्ने लडाईँ हैन। जस्तो हामीले भन्छौँ नि, अहिले बसमा बजार पनि चाहिँ पूर्वीय शक्तिहरूले कब्जा गर्दै गए अथवा गैर पश्चिमा शक्तिहरूले। अब पावर सेन्टर पनि बिस्तारै बिस्तारै पश्चिमबाट पूर्वतिर शिफ्ट हुँदै आयो हैन। यसको असर प्रष्ट कहाँ देखिन्छ भने राष्ट्रसङ्घमा। जस्तो अहिले राष्ट्रसङ्घमा हिजोसम्म अमेरिकनहरूले जे भने त्यही निर्णय हुन्थ्यो, कसैको के लाग्दैन थियो। तर अहिले राष्ट्रसङ्घमा हेर्नुहोस्, तपाईँको चीन र रुसको त कुरै छ, हेर्नुहोस् अफ्रिकाको कुनै देशले कुनै मुद्दा उठाइदियो भने त्यसलाई सम्बोधन नगरिकन वा छलफल नगरिकन अब कुनै निर्णय गर्न सक्ने हालतमा चाहिँ राष्ट्रसङ्घ छैन। किन? पावर सेन्टर सर्दैछ, शिफ्ट हुँदैछ पश्चिमबाट पूर्वतिर। त्यसको असर देखा परिरहेछ राष्ट्रसङ्घका प्रत्येक निकायमा, त्यो देखा परिरहेछ। जस्तो अहिले राष्ट्रसङ्घ मुर्दाजस्तो किन भयो भन्छ भने हिजो सक्रिय थियो, पश्चिमाहरूको वर्चस्व थियो, सक्रिय थियो उनको कठपुतली। अब पश्चिमाहरू कमजोर भए, पावर शिफ्ट हुँदै आयो हैन। कर्मचारी पश्चिमाको छ, निर्णय गर्न सक्ने हालतमा छैन। भोलि केही भयो भने ठेक्न सक्ने हालत पनि छैन। जस्तो युक्रेनमा तमासी भएर बस्यौँ, आज देख्यौँ नि त हामीले। किन भन्छ भने पावर सेन्टर पश्चिममा छैन। अब
अमेरिकाको हातमा पावर सेन्टर छैन, युरोपियनको हातमा पावर सेन्टर छैन, त्यो भइदिएको भए रुसमाथि आक्रमण भइसक्थ्यो अहिलेसम्म। राष्ट्रसङ्घबाट निर्णय गराएर रुसमाथि आक्रमण भइसक्थ्यो वा कमसेकम राष्ट्रसङ्घकै नाममा रुसमाथि विश्वव्यापी नाकाबन्दी लगाइन्थ्यो हैन, सबैलाई बाध्य पारिन्थ्यो। त्यो निर्णय गर्न सक्ने हालत पनि राष्ट्रसङ्घको अहिले रहेन। त्यसकारणले पावर पनि शिफ्ट गर्दैछ, एउटा बजार शिफ्ट गर्यो, दोस्रो पावर शिफ्ट गर्यो र तेस्रो चाहिँ डाइमेन्सन, तेस्रो आयाम सभ्यताको हो लडाइँ। यो त्रिआयामिक लडाइँभित्र तेस्रो आयाम चाहिँ सभ्यताको हो। सभ्यता पश्चिमा भर्सेस गैर पश्चिमा सभ्यता। म यसमा अफ्रिकालाई पनि जोड्छु, मैले अफ्रिकालाई पनि जोड्छु, किन त्यो ठुलो लहर अफ्रिकामा अहिले आएको छ। पश्चिमाहरूको विरुद्धमा अत्यन्तै गौरवशाली एउटा लहर अफ्रिकामा अहिले आएको छ। सिङ्गो अफ्रिका महादेश एक ठाउँमा छ अहिले, लगभग एकाध अबवाद देशहरू भोलि निस्कलान् अमेरिकनको कब्जाबाट, युरोपियनको, तर चाहिँ लगभग अफ्रिका एकजुट छ। त्यसकारणले सभ्यतामा ठ्याक्कै दुई फ्याक हुन थाल्यो। सभ्यता कस्तो भन्छ भने मैले पहिले भनिन्छ नि, यसलाई हामीले समुद्र आधारित सभ्यता र जमिन आधारित सभ्यता पनि भन्न सक्ने भयौँ र मूल्य मान्यताको हिसाबले पश्चिमी मूल्य मान्यतामा आधारित सभ्यता र गैर पश्चिमी सभ्यता पनि भन्न सक्यौँ। जस्तो गैर पश्चिमी सभ्यता भनेको पश्चिमाहरूले जो लादे, जो थोपरे, त्यसबाट मुक्त आफ्नोपन, आफ्नो जीवन पद्धति, आफ्ना चाहिँ सभ्यता, आफ्ना संस्कृतिमा आधारित जो एउटा चाहिँ सभ्यताहरू हुन्, सबैका छन्, अफ्रिकनहरूका छन्, ल्याटिन अमेरिकाहरूको पनि आफ्नै सभ्यताहरू छन् हैन। जस्तो चाहिँ तपाईँको त्यो बेलाको चाहिँ इन्का सभ्यता हैन, साह्रै प्राचीन सभ्यता हो, क्यारिबियन सभ्यता। अब यो लडाइँ प्रखर रूपमा अगाडि बढिरहेको छ र संसार दुई फ्याकमा विभाजित हुँदैछ, युरो अमेरिकी सभ्यता र गैर युरो अमेरिकी सभ्यता अथवा संसारको बाँकी मौलिक सभ्यता र संस्कृति। यो दुई फ्याकमा चाहिँ दुनियाँ चाहिँ टुक्रिँदैछ, विभाजित हुँदैछ। यो चाहिँ युक्रेन द्वन्द्वले देखाइरहेको परिणाम, तस्बिर जो बाहिर देखिसकेका छ। मैले तिनी मात्रै कुरा गर्दैछु। एउटा मैले भने समुद्र आधारित सभ्यता र जमिन आधारित सभ्यता, अर्को चाहिँ पश्चिमाहरूका विरुद्ध बाँकी दुनियाँको सभ्यता हैन, त्यसमा ध्रुवीकरण भइरहेको छ। अब यो ध्रुवीकरण, सभ्यताको ध्रुवीकरणको एउटा विशेषता मैले जस्तो सी बेस्ड र ल्यान्ड बेस्डको कुरा गरेँ नि। अब यसमा चाहिँ हामीले चाहिँ तपाईँको जस्तो सभ्यताको सङ्घर्ष, सभ्यताका बिचको लडाइँमा हामीले बुझ्ने के हुन्छ भने, जस्तो पश्चिमी सभ्यता भने के हैन, मैले अलिकति त पहिले पनि भने, जस्तो यो व्यक्तिवादी छ, जस्तो यिनीहरू व्यक्ति स्वतन्त्रताको कुरा गर्छन्, यसले समाज र परिवारको कुरा गर्दैन, यसले राष्ट्रको कुरा गर्दैन, यसले व्यक्तिलाई सर्वोपरि राख्छ। नम्बर 1 यो परमाणुवादी वा पूर्णतः भौतिकवादी छ। नम्बर 2 यो मानिस र समाजलाई टेक्नो मटेरियल एप्रोचबाट हेर्छ हैन, अथवा प्रविधिलाई धुरीमा राखेर यसले भौतिकवादी कोणबाट हेर्छ मान्छे र समाजलाई हैन, नैतिक वा सामाजिक वा चाहिँ अरू कुनै मूल्यबाट चाहिँ यसले हेर्दैन हैन। विशुद्ध टेक्निकल, जस्तो अहिले भन्छ नि बहस गर्दाखेरि यो त प्रविधिको युग हो भन्छन्। त्यो पश्चिमी चाहिँ फिलोसोफीबाट प्रभावित मान्छेहरूको तर्क हो त्यो हैन। प्रविधिको युग हो भन्नुको मतलब के हो भन्छ भने, मान्छे त गौण भइसक्यो, मान्छेलाई अवमूल्यन गर्छन् यिनीहरू, किन प्रविधि उनीसँग छ, उनले विकास गरे पहिले, अहिले त अरूको हातमा पनि गयो। अब उनको हातमा एकलौटी प्रवृत्ति भएको हुनाले त्यो प्रवृत्तिलाई मान्छेभन्दा श्रेष्ठ छ भन्ने एउटा न्यारेटिभ खडा गरेर, एउटा आख्यान खडा गरेर उनले संसारभरिका मान्छेलाई जोत्ने र लुट्ने एउटा रणनीति अन्तर्गत उनले प्राविधिक श्रेष्ठताको एउटा सिद्धान्त विकास गरे र मान्छेको दिमाग भुटे, त्यसमा आधारित छ। र यो अधीनस्थ राज्य भनेको ठुलाले सानालाई राज्य नमान्ने एउटा साम्राज्यवादी सोचमा आधारित छ, प्रत्यक्ष परोक्ष दुवै कोणबाट हैन। कमजोरहरूलाई यसले राज्य मान्दैन, देशै मान्दैन, किन उसको थट त्यही हो हैन, उसको फिलोसोफी त्यही हो, यो साम्राज्यवादी हुन्छ। यसले लैङ्गिक र साम्प्रदायिक राजनीति गर्छ हैन। महत्त्वपूर्ण विशेषता है, हामीले लैङ्गिक र तपाईको सामाजिक विभाजनको निम्ति राजनीति गर्छ यसले हैन, जो हामी अरू गैर पश्चिमा सभ्यतामा पाउँदैनौँ हैन। यसरी लिङ्गलाई जुझाउने, लडाउने र समुदायलाई लडाउने यो कुनै खालको चिज हामीले गैर पश्चिमी सभ्यतामा हामीले कहीँ पनि देखेनौँ, अहिले पनि हामी देख्न सक्दैनौँ दुनियाँको कुनै पनि देशमा। अब त्यसपछि यसले परिवारको अन्त्यको परिकल्पना गर्छ हैन। पश्चिमी सभ्यताले मैले भने यो व्यक्तिवादी छ, उपभोक्तावादी छ, बजारवादी छ, परिवारको प्रत्येक सदस्य उपभोक्ता हो
हैन, एउटा माल हो, बजारको एउटा माल हो। त्यो कुनै चाहिँ तपाईको एउटा मानवीय एकाइ हो भन्ने कुरा यसले मान्दैन हैन। जो पारिवारिक संरचना हामी पश्चिममा देख्छौँ नि, पश्चिमतिर बस्ने धेरै साथीहरूले यो बुझ्नुहुन्छ त्यहाँको परिवार कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, पारिवारिक नैतिक मूल्यहरू कस्ता छन्, यो मभन्दा बढी चाहिँ पश्चिमतिरै बस्ने साथीहरूले बुझ्नुहुन्छ। अब प्रविधि रोबोट हुँदै अहिले एआई को प्रभुत्व, मान्छेमाथि आर्टिफिसियल इन्टेलिजेन्स भनेर जो अहिले आएको छ नि, साह्रै खतरनाक ढङ्गले अगाडि बढिरहेको छ र त्यसले धेरै चाहिँ दुष्परिणाम पनि निकाल्दै जान थालेको छ। एआई को प्रभुत्व, मानिसमाथि एआई को प्रभुत्व, भोगवाद, उपभोक्तावाद र अधिकार प्रदान, यो जङ्गली सभ्यताले कहिले पनि कर्तव्यको कुरा गर्दैन हैन। जस्तो यहाँ हामीले देख्छौँ नि, मैले बारम्बार भन्छु, नेपालमा उनले दीक्षित गरेका, उनको खाएका, उनको चाहिँ तपाईको थटले ब्रेन वास गरिएका मान्छेहरू नेपालमा हेर्नुस्, व्यक्ति हेर्नुस्, पार्टी हेर्नुस्, संस्था हेर्नुस्, सङ्गठन हेर्नुस्, सबैले अधिकारको कुरा गर्छन्। कर्तव्यको कुरो गर्ने एकजना व्यक्ति नेपालमा अहिले पाउनुहुन्न, एकजना पनि पाउनुहुन्न जसले कर्तव्यको कुरा गरोस्, जसले परिवारप्रति कर्तव्य, समाजप्रति कर्तव्य र आफ्नो देशप्रति कर्तव्यको कुरा गरोस् हैन। यो यति नाङ्गो, यति विभत्स छ पश्चिमी सभ्यता हैन। उही आफू मै खाऊँ मै लाऊँ, सुकु सबैले सबै मोजमा गरौँ, म बाँचो मै नाचो, अरू सबै मरुन् दुर्बलहरू हैन। ऊ आफू मात्रै बाँच्ने, आफू मात्रै खाने, आफू मात्रै उपभोग गर्ने, यो शिक्षा, यो स्कुलिङ खडा गर्यो पश्चिमी सभ्यताको विशेषता हो। अब यसको यस्ता धेरै छन्, म लामोमा गएन। यसको विपरीत अब म गैर पश्चिमी सभ्यता, जसभित्र एसिया पनि पर्यो, अफ्रिका पनि पर्यो हैन, र केही हदसम्म अब फर्केर जान सक्यो भने ल्याटिन अमेरिका पनि आउँछ पुरानो सभ्यतामा जान सक्यो भने। जस्तो यिनीहरूमा परम्परागत मूल्यहरू अत्यन्तै बलवान हुन्छन् हैन। परम्पराले विकास गरेका सामाजिक मूल्य, व्यक्तिगत मूल्य अथवा चाहिँ राष्ट्रिय मूल्य, नैतिक मनोवैज्ञानिक हैन, सारा चिज मूल्य बलवान हुन्छ र यो सभ्यतामा संस्कृतिको पवित्रता हुन्छ। जस्तो पश्चिमतिर जानुहोस्, त्यो संस्कृति भने उनको निम्ति बजार हो, मैले भने नि उनको थटै बजार हो हैन। मटेरियल बेस्ड भनेपछि, वस्तुमा आधारित सभ्यता भनेपछि त्यसले मन्दिरलाई पनि वस्तुकै रूपमा प्रयोग गर्ने हो। अब आइमाईको शरीरलाई पनि वस्तुकै रूपमा प्रयोग गर्छ, अथवा चाहिँ अरू कुनै त्यस्ता नैतिक धार्मिक उपदेश छन् भने पनि त्यसलाई पनि वस्तुकै रूपमा प्रयोग गरेर पैसै कमाउँछ। माने जति चिजहरू अस्तित्वमा देखिन्छन् ती सबैलाई पैसा कमाउने माध्यम कसरी बनाउने पश्चिमा थट हो हैन, पश्चिमा थट हो हैन। अब जस्तो गैर पश्चिमामा संस्कृतिको पवित्रता, पदार्थमाथि अध्यात्मको प्रभुत्व हाम्रो एउटा महत्त्वपूर्ण विशेषता। अध्यात्म भनेको मेरो आफ्नो बुझाइमा अब यहाँका मान्छेहरूले भन्ने गरेको, बुझ्ने गरेको कुनै लौकिक ईश्वर होइन, मैले त्यसलाई चाहिँ अध्यात्म पनि बुझ्दैन हैन। अध्यात्म भनेको एउटा आत्मिक चिन्तन हो, आत्मिक सोच हो, मनको पाटो हो, त्यो मनसँग जोडिएको पाटो हो। जस्तो समग्र चाहिँ ब्रह्माण्डको रचना, यसको रहस्य हैन, यसप्रतिको तपाईको चिन्तन हो र यसले मान्छेलाई परोपकारमा लैजान्छ, यसले मान्छेलाई मानवतातिर लैजान्छ, यसले मान्छेलाई नैतिक मूल्यहरूतिर लैजान्छ, यसले मान्छेलाई कर्तव्य प्रधान बनाउँछ। किन यसले मान्छेलाई भोगवादबाट बचाउँछ, भोगवाद र उपभोक्तावादबाट यसले बचाउँछ। त्यसैले आध्यात्मिक पाटो कमजोर हुँदा नै मान्छे यस्तो जङ्गली भयो। नेपालकै तपाईँ उदाहरण हेर्नुहोस्, अहिले मान्छे यस्तो किन भयो त भन्छ भने हाम्रो जो एउटा सभ्यता थियो, त्यो सभ्यताले दिएको जो एउटा गुण थियो नि हैन, आध्यात्मिक जस्तो कल्चरमा अथवा चाहिँ व्यवहारमा हाम्रो चाहिँ आध्यात्मिक पाटोको जुन चाहिँ मूल्य थियो त्यो मूल्य मर्यो हैन। हामी विशुद्ध भौतिकवादी भएर गयौँ र त्यो भौतिकवादी हुनुको कारणले खाऊ पियो मोज गरौँ, बस भौतिकवाद भनेको त्यही हो। किन भौतिक भनेको यो शरीर हो, अब यो मरेपछि जाचिन्छ, केही पनि छैन भनिसकेपछि मान्छेलाई केही चाहिएन, खानु पर्यो, बाँच्नु पर्यो, मस्ती गर्नु पर्यो, न परोपकार, न कर्तव्य, न उत्तरदायित्व, न जिम्मेदारी बोध। त्यसकारणले गर्दाखेरि गैर पश्चिमा सभ्यतामा हामीले अध्यात्म प्रधान देख्छौँ र त्यसमाथि चाहिँ के अरे भौतिक पाटोमाथि त्यसको वर्चस्व हुन्छ, प्रभुत्व हुन्छ। यसले मानिसको मोक्षको परिकल्पना गर्छ, पश्चिमी सभ्यताले गर्दैन। पश्चिमी सभ्यताले एउटा जीवन गयो, उमेर गयो भनेपछि मरेको मान्छे मात्रै देख्छ हैन। उसले शारीरिक एउटा प्रक्रियाको रूपमै मान्छेको व्याख्या गर्छ हैन। मान्छे बुढो हुन्छ, उसका सेलहरूले काम गर्न छड्छन्, कमजोर हुन्छन्, मान्छे मर्छ जान्छ, बस उसको व्याख्या त्यो हो। सभ्यता अथवा चाहिँ तपाईको गैर पश्चिमा सभ्यताले मान्छेलाई मोक्षको रूपमा परिकल्पना गर्छ, एउटा आनन्द सहितको, मर्ने बेलामा पनि एउटा पूर्ण सन्तुष्टि
आत्मिक सन्तुष्टि सहितको एउटा मृत्यु जसबाट मान्छेले चाहिँ सांसारिक चाहिँ तपाईको जो झन्झट हो त्यसबाट आफू मुक्त भएको चाहिँ अनुभूति गर्छ। त्यसमा एउटा दैवीय भनौँ अथवा चाहिँ आध्यात्मिक चेत हुन्छ, त्यो ज्योति हुन्छ, त्यो प्रकाश हुन्छ, त्यो आनन्दको अनुभूति मर्ने बेला त्यो आनन्दको अनुभूति, त्यो मोक्षको अनुभूति पश्चिमी सभ्यताले दिँदैन, त्यो चिन्तै नै उनीहरूमा छैन। र अब यो सभ्यता कर्तव्य प्रधान, मैले अघि पनि भने पश्चिमी सभ्यता अधिकार प्रधान सभ्यता हो, हाम्रो कर्तव्य प्रधान सभ्यता हो। कर्तव्य प्रधान भनेपछि अधिकार हुन्न भन्ने होइन, तर मूलतः मान्छे कर्तव्यनिष्ठ मान्छे हो, अधिकार प्रधान मान्छे होइन। किन मान्छे समाजमा छ, परिवारमा छ, परिवारभित्र ऊ जस्ता मान्छे अरू पनि छन्, समाजभित्र ऊ जस्ता मान्छे अरू पनि छन्, सिङ्गो देशमा ऊ जस्ता मान्छे अरू पनि छन् भनेपछि उनीहरूको हकियतलाई र उनको इज्जतलाई प्रतिष्ठालाई मारिकन मान्छेले अधिकारको दाबी गर्न सक्दैन। बिल्कुल हास्यास्पद, मान्छेलाई जङ्गली बनाउने यो पश्चिमी थरबाट आएको समस्या हो। त्यसकारणले हामीले मान्छेलाई कर्तव्य प्रधान मान्छेको रूपमा परिकल्पना गर्नुपर्छ। यो चाहिँ दोस्रो विभाजन। मैले भने पहिलो चाहिँ एउटा सामुद्रिक र जमिनी आधारमा चाहिँ विभाजन आइरहेको छ सभ्यताहरूको, र दोस्रो मूल्यका आधारमा सभ्यताहरूको विभाजन आइरहेको छ, मूल्य मान्यताको आधारमा। तेस्रो चाहिँ तपाईको विभाजन एक ध्रुवीयताबाट संसार बहुध्रुवीयतातिर गइ नै सक्यो, जाँदैछ होइन। जस्तो मैले पहिले यहाँलाई राखेको छु, मध्य पूर्वले एउटा नयाँ EU बनाउने भनेर बहस सुरु गरे। नयाँ EU भनेको युरोपियन युनियन जस्तै मध्य पूर्वका सबै अरबी देशहरू, सबै इस्लामिक देशहरूको एउटा युनियन हैन, अथवा एउटा राजनीतिक सङ्गठन बनाउने बाटोमा उनीहरू गए। मध्य पूर्व एउटा पावर सेन्टर हुने भयो दुनियाँको हैन, एउटा के अरे मल्टी सेन्टर मध्ये एउटा सेन्टर, एउटा केन्द्र चाहिँ मध्य पूर्व हुने भयो। जस्तो ल्याटिन अमेरिका भइ नै सक्यो। ल्याटिन अमेरिकाको एउटा मुद्रा, एउटा अर्थतन्त्रको प्रस्ताव अगाडि बढिसक्यो। ब्राजिलका राष्ट्रपति लुलाले यो प्रस्ताव अगाडि बढाइसके हैन, अर्जेन्टिनाको समर्थन भइसक्यो र बहस सुरु छ। जस्तो अफ्रिका एउटा केन्द्र बनिसक्यो हैन, जस्तो अफ्रिकीहरूको आफ्नो मुद्राको चाहिँ प्रस्ताव केन्याबाट अगाडि बढिसकेको छ र उनीहरूले अफ्रिकालाई एउटा विश्वको एउटा सेन्टर बनाउने हैन, मल्टी सेन्टर मध्ये एउटा सेन्टर बनाउने भनेर उनीहरूले त्यो प्रक्रिया सुरु गरेका छन्। जस्तो यतातिर हेर्नु हो भने युरेसिया हैन, रुसले अगाडि सागेको युरेसियन क्षेत्र एउटा सेन्टरको रूपमा विकास भइ नै सकेको छ, अगाडि बढिसकेको छ। अब पश्चिमाहरूको कुरा गर्दाखेरि आजका दिनसम्म हेर्ने हो भने हैन एटलान्टिक देशहरूको एउटा सेन्टर हैन, युरो अमेरिका भनौँ। अब भोलिको निम्ति हेर्ने हो भने यो पनि टुक्रिन्छ मेरो अनुमानमा। पश्चिमी युरोप एउटा सेन्टर बन्छ र एङ्ग्लो सेक्सन अर्को सेन्टर बन्छ। मैले भने एङ्ग्लो सेक्सन एउटा छुट्टै हो, जो बाध्यताले दोस्रो विश्वयुद्धपछिको, त्यसमा पनि सोभियत सङ्घको उदयपछिको परिस्थितिमा चाहिँ युरोपियनहरूलाई तर्साएर अमेरिकनहरूले आफ्नो कब्जामा ल्याएर जोत्न सफलता भए, तर धेरै कुरा मिल्दैन। एङ्ग्लो सेक्सनको आफ्नै छुट्टै विशेषता छ, जसमा चाहिँ ब्रिटिसहरू पर्छन्, इङ्ल्यान्ड पर्छ, अमेरिका पर्छ, क्यानाडा पर्छ, अस्ट्रेलिया र न्युजिल्यान्ड पर्छन्। यो एङ्ग्लो सेक्सन समूह र बाँकी युरोप दुईटा अलग अलग सेन्टर बन्ने सम्भावना एकदमै प्रबल छ। र पूर्वतिर हामीले पहिलेदेखि देख्दै आएका छौँ आसियानको नाममा दोस्रो विश्वयुद्धको लगत्तैदेखि लामो समयदेखि एउटा सङ्गठन सक्रिय छ र झनपछि झन् चाहिँ त्यो क्रियाशील र व्यापक बन्दै गएको छ। अब यस्ता खालका केन्द्रहरू हैन जो मल्टिपोलको रूपमा देखा परिरहेका छन्, अब यो दिशातिर दुनियाँ गयो र यसले आकार ग्रहण गर्दै गएको छ। केही समयपछि यसले पूर्णता प्राप्त गर्छ, तेस्रो विशेषता। र चौथो चाहिँ पुँजीवादमा वैश्विक सङ्कट। अब पुँजीवाद गयो, मेरो चाहिँ तपाईको विश्लेषणमा पुँजीवादको अन्त्यको नजिक आयो। किन पुँजीवाद भनेको वित्तीय पुँजीवाद, जो अहिलेको वित्तीय पुँजीवाद छ नि, यो वित्तीय पुँजीवाद यति बर्बर, यति लुटेरा, यति क्रूर भयो कि यसले कसैलाई पनि बाँच्न नदिने भयो हैन, कसैलाई पनि शान्तिसँग बाँच्न नदिने भयो। यो लुटेरा पुँजीवाद, यसको विशेषता के हो? यसले यो पुँजीको सर्वोच्चताको सिद्धान्तमाथि चलेको छ। पैसा नै सबथोक हो यसको मूल सिद्धान्त। त्यसपछि वित्तीय संस्था र बैंकहरूको शासन हुन्छ यसमा, प्रभुत्व। जो बैंकिङ सङ्कट नेपालमा देखाएको छौँ हामीले, जस्तो ऋण र ब्याज सारा सम्पत्ति हरण गर्दैछ नि, यही चाहिँ वित्तीय पुँजीवादको नतिजा हो यो हैन। आर्थिक क्षेत्रमा अर्थतन्त्र, हामीले वित्तीय पुँजीवादी जो अर्थतन्त्र यहाँका दलालहरूले देशमा भित्र्याए नि, यसले सबै नेपालीहरूलाई कङ्गाल बनाएर सडकमा पुर्याउन थाल्यो। यसमा चाहिँ बैंकहरू र वित्तीय संस्थाहरूको प्रभुत्व हुन्छ यो पुँजीवादमा। यसले मानिसलाई वस्तुका रूपमा हेर्छ। मैले पहिले पनि भनेको थिएँ, सभ्यताका मूल्यहरूको सन्दर्भमा मैले भनेको थिएँ, मानिसलाई वस्तुका रूपमा हेर्छ। यसले मानवता विरुद्ध
टेक्नोलोजीको प्रयोग गर्छ। टेक्नोलोजीलाई माथि राखेर मानवता विरुद्ध चाहिँ तपाईँको आउँछ र यसले सहअस्तित्वको सिद्धान्त मान्दैन, अथवा सबैको समान अस्तित्व छ, बराबर अस्तित्व छ, सबै मिलेर जानुपर्छ, सबै बाँच्नुपर्छ भन्ने सिद्धान्त मान्दैन। यसले नवउदारवादको नाममा सानाहरू कमजोरहरूलाई बाँच्ने अधिकार छैन भन्ने सिद्धान्त बोकेर आएको छ। त्यसैको नतिजा हो यो संसारको यो तस्बिर आज, हैन? कुन बेला परमाणु युद्ध हुन्छ हामी भनिरहेका छौँ नि। जस्तो अहिले पनि हामीले हेरौँ नि त घटनाहरू, मनोविज्ञान र त्यो चिज सबै घटनाबाट बुझिन्छ। जस्तो अहिले युक्रेन द्वन्द्वपछि तपाईँको युक्रेन द्वन्द्व नम्बर 1 घटना, ताइवान नम्बर 2 घटना, त्यसपछि तपाईँको मध्यपूर्व इरान नम्बर 3 घटना, अथवा चाहिँ तपाईँको ल्याटिन अमेरिकामा भेनेजुएला 4थो घटना, अथवा तपाईँको सिरिया भनौँ, इराक भनौँ, जति पनि युद्धग्रस्त क्षेत्र छन् नि, द्वन्द्वग्रस्त, यिनी कुनै पनि घटनामा, सुन्नुहोस् है यो धेरै महत्त्वपूर्ण छ, यिनी कुनै पनि घटनामा कहिल्यै पनि पश्चिमा देशहरू, त्यसमा पनि अमेरिकाले ल वार्ता गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, युद्ध गर्न हुन्न भनी प्रस्ताव राखेको कसैले एउटा शब्द, एउटा घटना देखाउन सक्दैन। माने पश्चिमाहरूलाई चिन्ने एउटा राम्रो आधार हो। यिनी चाहिँ सबै ठाउँमा के गरिरहेछन्? हतियार पठाउने, कसरी चाहिँ व्यापक बनाउने, उनको ध्यान जम्मा त्यहाँ छ, उनको सम्पूर्ण शक्ति त्यहाँ लागेको छ। युक्रेन द्वन्द्वलाई चाहिँ तपाईँको कसरी मिलाउने? जेलेन्स्की पोरै वार्ताको निम्ति तयार छु, हैन? अब रुससँग भनेर पोरै भनेको थियो, हुन दिएनन् उनीहरू, हैन? किन उनलाई लडाएर अरूलाई मारेरै पैसा कमाउनुमा उनको फाइदा छ। पैसा कमाउनु उनको बाटो त्यो हो। मैले भने नि पैसाको सर्वोच्चता, हैन? उनको थटै त्यही हो। त्यसकारणले गर्दाखेरि त्यो पैसा कहाँबाट आउँछ उनले त्यो अनुसारको चाहिँ नीति बनाउँछन्, हैन? जस्तो पैसा कहाँबाट आउँछ? पैसा हिंसामा हुन्छ, किन हिंसामा त हतियार चाहिन्छ, हतियार बेच्न पाए। त्यसैले संसारभरि लडाउने, जहाँ लडेका छन् बार्तै गर्न नदिने, सम्झौतै गर्न नदिने, यो जङ्गली, यो अमानवीय, यो पैसाचिक जो एउटा प्रवृत्ति हामीले संसारभरि सधैँभरि देख्दै आएको छौँ, आज मात्रै हैन, सधैँभरि देख्दै आएका छौँ। त्यसकारणले पश्चिमा पुँजीवाद, विद्या पुँजीवाद के हो भन्छ भने यसले कहिल्यै पनि शान्ति, स्थिरता र सद्भावलाई मान्दैन। किन? जहाँ शान्ति, स्थिरता र सद्भाव हुन्छ त्यहाँ वित्तीय पुँजीवाद मर्छ, उनको लुटको चाहिँ तपाईँको स्रोत बन्द हुन्छ, हैन? पुँजीको सर्वोच्चताको उनको सिद्धान्त फेल हुन्छ। त्यसकारणले उनले संसारभरि हिंसा चाहन्छन्। अब यो पुँजीवादको अन्त्यको दिशा आयो, यो चरम सङ्कटमा छ। चौथो विशेषता चरम सङ्कटमा, हैन? त्यो सङ्कट कहाँ देखिन सक्नुहुन्छ भने जस्तो कोरोना हुँदै अहिले युक्रेन द्वन्द्वपछि पनि चीनको जीडीपी बढिरहेकै छ, हैन? अलिकति तलीमाथिका बावजुद बढिरहेकै छ, इन्डियाको बढिरहेकै छ। वो रुसको पनि अस्ति 3 दिन अगाडि रिपोर्ट आयो, रुसको गएको 2022 युद्ध 22मै सुरु गर्यो, त्यो 2022 भित्र रुसको जीडीपीको वृद्धि 1.10 छ, बढेकै छ। जबकि जर्मनीको चाहिँ तपाईँको 0 मा आयो, घटेर। जर्मनीको चाहिँ उत्पादन आर्थिक वृद्धि दर चाहिँ तपाईँको 0 मा आयो, हैन? त्योभन्दा अगाडि 0 मा आउनुभन्दा अगाडि उसको मात्रै 0.3% थियो। अमेरिकाको यही हालत छ, हैन? तपाईँको फ्रान्सको यही छ, त्यत्र हडताल छन्, त्यत्र आन्दोलन छन्, त्यत्रो मन्दी छ, हैन? मन्दी 10% नागिसक्यो, हैन? मुद्रास्फीति त्यही ढङ्गले बढिरहेको छ। अब यो सबै समस्या उनीमा आयो, तर यही समस्या गैर पश्चिमा देशमा किन आएन? द्वन्द्व छ, हैन? द्वन्द्व त युक्रेन र रुसको भएको छ। युरोपमा मन्दी र मुद्रास्फीति किन भयो? वित्तीय पुँजीवाद। कारण केही पनि लुटेरा पुँजीवाद, हैन? पुँजी नै सर्वोच्चता, हैन? उनले पैसाबाट पैसा थुत्ने, पैसा लगानी गर्ने, पैसा लुट्ने, हैन? वित्तीय पुँजीवादको विशेषता त्यही हो। वित्तीय पुँजीवादले उत्पादन गर्दैन। मैले पहिले भनेको छु एकपटक, जस्तो अहिले उनीहरू सङ्कटमा कहाँ फसे भन्छ भने म्यानुफ्याक्चरिङ र कृषि सबै गैर पश्चिमा देशहरूमा भयो। जस्तो तपाईँको अमेरिकाको चाहिँ अर्थतन्त्र छ नि, अमेरिका र युरोपको दुईटैको अर्थतन्त्र जोड्दा, अथवा G7 को भनौँ न, G7 गुटको अर्थतन्त्रको स्रोत, हैन, को कुरा गर्दा, जीडीपीको स्रोतको कुरा गर्दाखेरि 65% दुवैको मिलाउँदाखेरि अमेरिकाको त 75% छ। युरोप र अमेरिकाको सबै मिलाउँदा उनको जीडीपीको जो राजस्वको स्रोत हुन्छ नि, त्यो 65% सेवाको क्षेत्रबाट छ। सेवा, हैन? उत्पादन होइन। उत्पादनबाट उनीहरू धेरै टाढा गइसके। त्यही भएर अहिले मन्दी किन आयो भन्छ भने उत्पादन उनीहरूसँग छैन, हैन? निर्यात भन्दा आयात बढी हुन थाल्यो। अब उत्पादन कसले कब्जा गर्यो?
जस्तो म्यानुफ्याक्चरिङ सबै चीनको हातमा गयो हैन। जस्तो अनाज अहिले पनि यी देखेका छौँ, रुस चाहिँ संसारको 20% चाहिँ तपाईँको गहुँ निर्यात गर्ने देश हो। खाद्यान्न चाहिँ तपाईँको रुसको, युक्रेनको, इन्डियाको यस्ता, चीनको यस्ता देशहरूको हातमा गयो। उनीसँग सर्भिस इकोनोमी छ, सर्भिस इकोनोमी छ, उनीसँग उत्पादनको इकोनोमी छैन। त्यसकारणले गर्दाखेरि उनीहरू धनपछि मन्दीमा बढ्दै गए अब हैन, मन्दीमा फस्दै गए। अब यो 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 जो लुटेरा जो पुँजीवाद हो नि, वित्तीय पुँजीवाद, यो चाहिँ चरम चाहिँ सङ्कटमा फस्यो हैन। जस्तो डिडलराइजेसन, यही चाहिँ पैसैलाई सर्वोच्च मानेर चाहिँ सुरु भएको हुनाले, जस्तो अहिले चाहिँ तपाईँको के अरे चाहिँ पैसा आर्जन गर्ने चाहिँ जो स्रोतहरू जहाँ अन्त सरे नि हैन, जस्तो गैर पश्चिमी देशमा सरे, त्यसपछि डलर पनि सिद्धिन थाल्यो। अब कारोबार त जसले गर्छ, मुद्रा त उसकै अगाडि बढ्ने भयो, युवान अगाडि बढ्यो हैन, अथवा चाहिँ अरू मुद्राहरू चाहिँ धमाधम बन्दैछन्। अब ब्रिक्सको मुद्रा जारी गर्ने तयारी भइरहेछ, ल्याटिन अमेरिकाको प्रस्ताव गयो, अफ्रिकाको प्रस्ताव गयो, डलर सिद्धिने भयो। माने वित्तीय पुँजीवाद चरम सङ्कटमा छ र यो विध्वंसको चाहिँ तपाईँको सङ्घारमा पुग्दैछ। यो अहिलेको चाहिँ एउटा महत्त्वपूर्ण विशेषता हो, युक्रेन द्वन्द्वपछि देखिएको। र अर्को इन्डिजिनियस सिस्टम, जस्तो अहिले युक्रेन द्वन्द्वसँग जोडिएको, बहुध्रुवीयतासँगै जोडिएको अर्को एउटा अहम मुद्दा के हो भन्छ भने आफ्नो व्यवस्था प्रणाली। व्यवस्था भनेको जस्तो शासन प्रणाली भयो, अर्थतन्त्र आर्थिक प्रणाली भयो, सामाजिक सांस्कृतिक नैतिक मनोवैज्ञानिक जति पनि व्यवस्था प्रणाली छन् ती आफ्ना हैन। रुसले र चीनले निरन्तर उठाएको र युक्रेन द्वन्द्वपछि विश्वभरि रूपमा संस्थागत गर्न थालेको यही हो। यिनको भनाइ के छ भने यो लडाइँको कुरो के हो भन्छ भने व्यवस्था जस्तो संसारका सबै समाजहरू विशिष्ट छन्, कोही कसैसँग मिल्दैन। किन भन्छ भने सबै समाजहरू आफ्नै प्रकारका हावापानी, आफ्नै खालको के अरे माटो, आफ्नै खालका वनस्पति, आफ्नै खालका चाहिँ तपाईँको सामाजिक सम्बन्धहरू, आफ्नै खालको सभ्यता, आफ्नै खालका संस्कृतिमा विकास भएका देशहरू हुन्। त्यस कारणले कोही कसैसँग मिल्दैन। जब मिल्दैन भने व्यवस्था एउटै भन्ने कुरा हुँदैन हैन। जस्तो पश्चिमाहरूले लादे नि हैन, के अरे रुल बेस्ड रे, रुल बेस्ड चाहिँ तपाईँको हैन भनेर उनले आफ्ना चिज जो लादेर अरूलाई बर्बाद बनाए नि। जस्तो नेपाल बर्बाद भयो, रुल भने त उनको त्यो मूल्य, जो रुलको नाममा जो मूल्य लादे नि, त्यो मूल्य त पश्चिमाहरूको, युरोपियन अमेरिकनको। अब त्यो रुल बेस भनेर संसारलाई तबाह पनि, लुट्न पनि सफल भए हैन, चुस्न पनि सफल भए, छिन्न भिन्न कमजोर बनाउनु पनि, गुलाम बनाउनु पनि सफल भए। अब त्यो परिस्थिति उल्टियो, युक्रेन द्वन्द्वले त्यसलाई सतहमा ल्यायो। र अब अहिले चाहिँ गैर पश्चिमका जो विरोधी शक्तिहरू छन् उनले उठाएको ल बेस्ड चाहिँ तपाईँको विश्व अर्डरको कुरा छ। त्यो राष्ट्रसङ्घको कानुनले जे भन्छ बस त्यसमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध हो। यहाँ पश्चिमाहरूको मूल्यमा आधारित सम्बन्ध चाहिँ स्वीकार हामी गर्दैनौँ। व्यवस्था आफ्नै हुन्छन् हैन। अब त्यसलाई उनले अधिनायकवादी भनेर फतुर लगाउन्, त्योसँग हाम्रो सरकार होइन। अब दुनियाँको कुनै देशमा दलै नभएको शासन उपयुक्त होला, कतै चाहिँ दलीयता उपयुक्त होला, कतै एकदलीय उपयुक्त होला, कतै निर्दलीय होला, कतै एउटा पार्टीको होला, आफ्ना आवश्यकता कुराहरू। शासन प्रणाली कस्तो भन्ने कुरा आफ्नो परिवेशले के माग्छ, आफ्नो मौलिकताले के चाहिँ आवश्यक महसुस गर्छ त्यो अनुसार नै हुन्छ। कसैले आफ्नो व्यवस्था अरूमाथि चाहिँ थोपर्न इम्पोज गर्न पाइँदैन। बस अहिलेको लडाइँको अर्को सार तत्त्व त्यो हो हैन। अब युक्रेन द्वन्द्वसँग युक्रेन द्वन्द्व मात्र हैन, तपाईँको ताइवान, इरान सबै द्वन्द्वसँग जोडिएको, पश्चिमका विरुद्ध जोडिएको एउटा अहम मुद्दा यो हो। व्यवस्था प्रणाली आफ्नो मौलिक हुनुपर्छ र त्यहाँको मान्छेले, कुनै पनि देशको मान्छेले उसको हितको निम्ति एक र त्यो देशको सार्वभौम सत्ताको रक्षाको निम्ति त्यसले जे माग्छ सबै व्यवस्था प्रणाली त्यही अनुसार आफूले बनाउन सकिने कुरा हो। व्यवस्था लाद्न पाइँदैन, यो स्वीकार गर्नु हुँदैन। अब यो पनि लगभग स्थापित भयो। यो पाँचौँ चाहिँ मूलभूत विशेषता हो। अहिले विश्व यो पाँचवटा चाहिँ तपाईँको मुद्दाका आधारमा स्पष्ट रूपमा विभाजित भइसकेको छ, स्पष्ट विभाजन भइसकेको छ र संसारभरि यो बहस छ। त्यसकारणले यो बहसलाई हामीले नेपालको भूराजनीतिक सङ्कटको सन्दर्भमा पनि जोडेर अब बहस गर्न एकदमै जरुरी छ। नत्र हामी फस्छौँ। हामी कस्तो सतही भइदिउँ भन्छ भने बनाए जस्तो मिडिया उनका छन्, अब शिक्षा प्रणाली उनको छ, अब मेन पावर उनले आफ्नै उत्पादन गरेका मान्छेहरू छन्, राज्य तिनले चलाछन् र हामीलाई थाहा छैन धेरै कुरा, हामी कमजोर महसुस गरिरहेका छौँ। तर अब उठ्नुपर्छ। यिनी मुद्दाहरूको विषयमा अब हामीले बहस गर्नुपर्छ। युक्रेन द्वन्द्वमा हामी निरपेक्ष हुनै सक्दैनौँ। यो बकवास गर्ने पश्चिमका एजेन्ट र दलालहरूलाई हामीले समयमै चिन्नुपर्छ। किन भन्छ भने हामीले रुसको पक्ष लिएकै होइन। हामीले यो लडाइँमा
गैर पश्चिमा शक्तिले उठाएका मुद्दाको पक्ष लिएको हो हैन। हामी जस्तो म भन्छु नि यो 5 वटा मैले बुदाको चर्चा गर्नुपर्छ। हामी पनि ल्यान्ड बेस्ड सिभिलाइजेसन हौं हैन, जमिनमा आधारित सभ्यता हो हाम्रो नम्बर 1। त्यसकारणले हामी पश्चिमसँग कहिले पनि नजिक हुन सक्दैनौं, किन त्यसले सभ्यताले मूल्य मान्यता विकास गरेका हुन्छ, हामी उनको मूल्य मान्यता बोक्न सक्दैनौं। हामी ल्यान्ड बेस्ड सिभिलाइजेसन हौं नम्बर 1 यो द्वन्द्वमा। त्यसकारणले हामी निरपेक्ष हुन सक्दैनौं। दोस्रो, सभ्यताको समग्र मूल्य मान्यताको कोणबाट सभ्यताको कुरा गर्दाखेरि हामी गैर पश्चिमी सभ्यता हौं। त्यसकारणले विश्वको भूराजनीतिक लडाईँमा हामी पश्चिमको पक्षमा उभिन सक्दैनौं। नम्बर 2 हामी स्पष्ट हुनुपर्छ। नम्बर 3 हामी एउटा देशको जस्तो वन वर्ल्ड अर्डर भने नि उनले हामी त्यो पक्षमा जाँदैनौं हैन। संसार कुनै एउटा शक्तिले चाहिँ शासन गर्न पाउँदैन। हामी मल्टिपोलर वर्ल्ड हैन, बहुध्रुवीय विश्वकै पक्ष लिनुपर्छ। किन चाहिँ जब संसार फरक फरक छन्, देश फरक छन् अथवा कुनै एउटा क्षेत्र अर्को क्षेत्रदेखि फरक छ भने तिनी क्षेत्रका देशहरूले आफ्नो आवश्यकता अनुसार आफ्ना गठबन्धन बनाउन सक्छन्, बनाउनु पर्छ। जो जसँग मिल्छ त्यही अनुसार गठबन्धन बनाउने हो। यान्त्रिक रूपमा गठबन्धन बनाउन सकिन्न, त्यो हाम्रो पनि आवश्यकता हो। नम्बर 4 पुँजीवादले ल्याएको वैश्विक सङ्कट हैन, ऊ आफै जो सङ्कटमा फस्यो यसको हामी अन्त्य चाहन्छौँ हैन। यसको अन्त्य हामी चाहन्छौँ। यो अन्त्य भएन भने हाम्रो अन्त्य हुन्छ। जस्तो मैले भने बैंकहरूले जो सङ्कट ल्याए नि अहिले नेपालमा, जो सारालाई सडकमा पुर्याउँदैछ नि, यो वित्तीय पुँजीवादले ल्याएको सङ्कट हो हैन। यो दलाल पुँजीवादले ल्याएको सङ्कट हो। नेपालको सन्दर्भमा दलाल पुँजीवाद हैन, त्यो ग्लोबल वैश्विक सन्दर्भमा त्यो वित्तीय पुँजीवाद भनिएको हो हैन। यहाँको यो तत्त्व त दलाल तत्त्व हो। त्यसैले त्यो वित्तीय पुँजीवादलाई एउटा दलाल चाहिँ मार्केट दलाल इकोनोमीको रूपमा जो यहाँ अभ्यास गर्यो यसले नेपाललाई पनि सिद्ध्याउँदैछ, नेपाल पनि सिद्ध्याउँदैछ। हामी यसको अन्त्य चाहन्छौँ। र नम्बर 5 मैले भने हामीले आफ्नो व्यवस्था प्रणाली चाहन्छौँ हैन। धेरै साथीहरूले मलाई सोध्नु भएको छ त्यो भनेको के हो, जस्तो समस्याका कुराहरू धेरै भए समाधान के हो। अब समाधान धेरै व्यापक भावनाले मैले बुदागत रूपमा अब केही समयपछि सुरु गर्दैछु हैन। धेरै भास्ट छ, धेरै कोणबाट यसको व्याख्या गर्नुपर्छ, बोल्नुपर्छ, तर हामीसँग समाधान छ। त्यसकारणले हाम्रो जलवायु आफ्नै खालको छ जो संसारमा कसैसँग मिल्दैन। हाम्रा आफ्ना सभ्यता छन्, हाम्रा आफ्ना संस्कृति छन्, हाम्रा आफ्ना चाहिँ वनस्पति छन् हैन। हाम्रो आफ्नै प्रकारको माटो छ र यो धरतीमा हामी बीचमा नेपालीहरूको बीचमा जुन सामाजिक सम्बन्ध र त्यससँग जुटेका मूल्यहरू विकास भएका छन् ती आफ्नै खालका छन् जो संसारका अरू देशसँग मिल्दैनन्। त्यसकारणले हाम्रो व्यवस्था प्रणाली आफ्नै हुन्छ, आफ्नो नै बनाउनु पर्छ। जस्तो शासन प्रणाली आफ्नै मोडेलको, विकास प्रणाली आफ्नै, सामाजिक प्रणाली आफ्नै, सांस्कृतिक प्रणाली आफ्नै, नैतिक मनोविज्ञान आदि इत्यादि। त्यसकारणले हामीलाई पनि यो आवश्यकता छ। त्यसकारणले युक्रेन द्वन्द्वमा अथवा अझ व्यापक अर्थमा भन्ने हो भने विश्वको भूराजनीतिक ध्रुवीकरणमा हामी पश्चिमको पक्षमा उभिनै सक्दैनौँ, किन त्यो आत्महत्या हो। त्यसैले गर्दाखेरि यो घटनाहरूलाई कसरी संश्लेषण गर्ने भन्ने एउटा ठुलो समस्या हाम्रो अगाडि छ। हामी अलिकति मिहिन ढङ्गले बिस्तारै सुन्दैछौँ, सिक्दैछौँ, अनुभव गर्दैछौँ र हामी अब क्रमैसँग अलिकति गहिराइमा पस्छौँ, यिनी बहसमा पस्छौँ। यो घटनाक्रमले के सम्बोधन गर्न खोजिरहेका छन् र दुनियाँ कसरी अगाडि बढिरहेको, त्यसले हाम्रो देशलाई यो रसातलबाट, यो दलदलबाट मुक्त पार्न धेरै ठुलो योगदान दिन्छ, धेरै ठुलो योगदान दिन्छ। मेरो यहाँ सबैसँग विनम्र आग्रह छ, हामी निरपेक्ष, एक त निरपेक्ष भन्ने कुरो संसारमा केही पनि हुँदैन, झुट हो। त्यो झुट चाहिँ कल्पना हो। निरपेक्ष भने बिल्कुल झुट हो, निरपेक्ष चिज केही पनि हुँदैन। अब हामीले हर चिजलाई सापेक्षतामा हेर्ने हो र हाम्रो कुरालाई हाम्रै सापेक्षतामा हेर्ने हो। त्यसकारणले कुनै पनि चिजको अर्थ, जस्तो त्यही चिजको अर्थ नेपालमा एउटा लाग्छ, त्यही चिजको अर्थ चाहिँ अमेरिकामा अर्थ लाग्छ। एउटै चिजको अर्थ पनि चाहिँ एउटै हुँदैन हैन, किन आफ्नो सापेक्षतामा अर्थ लाग्छ। त्यसकारणले गर्दाखेरि हामीले कुनै पनि चिजलाई पनि हाम्रो हकमा चाहिँ कसरी बुझ्ने, हाम्रो समस्या यो हो। यो बहसतिर अलिकति घनीभूत ढङ्गले लाग्यो भने देशको निम्ति ठुलो कल्याण हुनेछ।